नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म रुबिना थापा <ण्णागा> केंद्र सुरु गरौँ अहिलेका मुख्य माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु हुँदै स्थायी समितिले गर्यो कार्यसूची अनुमोदन शङ्का <ण्णागा> सभामा <ण्णागा> असारको बाढीले क्षतिग्रस्त जलविद्युत आयोजना <ण्णागा> पूर्ण निर्माणका लागि <ण्णागा> एक वर्षसम्म लाग्न सक्ने झन्डै पच्चिस मेगावाट विद्युत उत्पादन बन्द हुँदा स्थानीयलाई <ण् समस्या अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी मुद्दा दर्ता संघीय अदालतमा उपस्थित हुन आदेश र एक दिवसीय सिरिज भारतले जित्यो घरेलु टोली वेस्ट इन्डिज दुई सय रनको फराकिलो अन्तरले पराजित खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर एक सय तिस रुपियाँले घटेको छ नेपाल आयल निगमले स्वचालित प्रणाली लागू गरेपछि ग्यासको मूल्य घट्दा पेट्रोल र डिजलको मूल्य बढेको छ निगमले मंगलबार राति बाह्र बजेपछि लागू हुने गरी खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर एक सय घटाएको हो ग्यासको मूल्य अब प्रति सिलिन्डर सोह्र सय साठी रुपियाँ पर्नेछ पेट्रोल भने प्रति लिटर नौ रुपैयाँ बढेको छ यस्तै डिजल र मटीतेल प्रति लिटर सात सात रुपैयाँ बढाइएको छ अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर एक सय त्रिहत्तर रुपियाँ तथा डिजेल र मटितेल प्रति लिटर एक सय त्रिपन्न रुपियाँ पुगेको छ पेट्रोल डिजेल र मटितेल ठाउँ अनुसार मूल्य फरक फरक छ भारतबाट नयाँ मूल्य आए लगतै स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ एक क्विन्टल सुन तस्करी प्रकरणमा संलग्नताको आशंकामा अठारजना राजस्व अनुसन्धान विभागको हिरासतमा छन् तर विभागले त्यति ठूलो परिमाणमा सुनसहित ओसार पसारमा संलग्न व्यक्ति नै पक्राउ गरेको झन्डै दुई साता बित्न लाग्दा पनि सुनका वास्तविक मालिक को हुन पत्ता लगाउन सकेको छैन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर ल्याइएको र त्रिदेशीय सञ्जालमा जोडिएको यति ठूलो परिमाणको सुन तस्करी प्रकरण के राजस्व छलीको मात्रै विषय हो भन्ने प्रश्न उठेको छ यसको जरैसम्म राजस्व अनुसन्धान विभाग मात्रै पुग्न सक्छ भन्ने गम्भीर प्रश्न कायमै छ सरकारले राष्ट्रिय सुरक्षामै प्रश्न उठ्ने गरी भएको यो सङ्गठित अपराधको अनुसन्धान गर्न अहिलेसम्म प्रहरीलाई किन दिएको छैन यसले सरकारमाथि नै आशंका जन्माएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको एक सय चौन्न किलो स्कुटरको ब्रेक सु ल्याउन कानुनी रूपमा जम्मा चार सय अस्सी डलर मात्रै खर्च भएको छ ब्रेक सुभित्र करिब एक क्विन्टल सुन तस्करी गरी ल्याइएको आरोपमा पक्राउ परेका अठारजना नै नेपालमा बसेर सहयोग गर्नेहरू मात्रै हुन् तीमध्य चिनियामूलका दावा छिरिङलाई राजस्व राजसन्सन्धान विभागले मुख्य सुराख हुन सक्ने ठानेको छ तर राजस्व अनुसन्धान विभाग सङ्गठित अपराधको अनुसन्धान गर्ने संयन्त्र होइन त्यही कारण राजस्व छली र रा ल्याइएका सामान र त्यसमा संलग्नमाथि कारवाही गर्ने निकायले यति ठुलो अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग जोडिएको अपराधको अनुसन्धानलाई टुङ्गोमा पुर्याउन सक्छ कि सक्दैन भन्ने आशंका जन्मिएको छ जबकि सुन तस्करहरूले दुबईको रूप परिवर्तन गरेर हङकङ रोजेनन् मात्रै तेस्रो मुलुकका नागरिक समेत प्रयोग गरेका छन् तर विभागको अनुसन्धान अहिलेसम्म काठमाडौँ वरिपरिबाट बाहिर जान सकेको छैन हङकङबाट ब्रेक राखिएको सुन कसले पठाएको थियो एउटै व्यक्ति वा बजारमा यति धेरै सुन खरिद भएको थियो वा थिएन यो सुन हङकङको अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी पास भयो जस्ता विषयको खोजी नभएसम्म अनुसन्धान नै अपुरो हुने दावी विज्ञको छ राजस्व अनुसन्धान विभागले डिआरआईले Uh, को आफ्नो अनुसन्धान क्षमता के छ म हामीले भित्री कुरो त थाहा छैन तर बाहिरबाट हेर्दाखेरि त्यस्तो किसिमको यो किसिमको अनुसन्धान गर्ने क्यापाबिलिटी राख्छ जस्तो लाग्दैन यसको लागि चाहिँ धेरै चाहिँ प्रोफेसनल इन्भेस्टिगेटरहरू चाहिन्छ सङ्गठित अपराध अथवा टेरोरिज्मको इन्भेस्टिगेसनमा चाहिँ के भन्छ बन भने एउटा टार्गेट स्टडी भन्ने हुन्छ क्या टार्गेट स्टडीले के भन्छ बन भने सकेसम्म यस्ता सङ्गठित तिमीले तल मात्रै चाहिँ कारवाही गरेर कहिल्यै अनि त्यो सङ्गठन चाहिँ अथवा त्यस्ता गतिविधिहरू रोक्न सकिँदैन जबसम्म हामीले त्यसको टाउकोलाई अथवा अर्गनाइजेसनलाई छिन्नभिन्न गर्न सक्दैनौँ अर्गनाइजेसन आइडेन्टिटी त्यसको चाहिँ होल नेटवर्क अर्गनाइजेसन भन्दा पनि नेटवर्क सञ्जाल सञ्जाल पत्ता लगाएर त्यसको शिरदेखि पाउसम्मको चाहिँ सञ्जाल पत्ता लगाएर त्यो चाहिँ नि त्यसलाई भत्ताभुङ्ग पार्न सकिँदैन अथवा अहिले उसको भन्दाखेरि कानुनी कारवाही भनौँ न कानुनी कारवाहीमा ल्याउन सकिँदैन तबसम्म चाहिँ यो चाहिँ लाई हामीले चाहिँ कन्ट्रोल गर्न सकिँदैन दुई हजार त्रिहत्तर सालमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको तेत्तिस किलो सुन प्रकरणको अनुसन्धानका लागि टोली दुबई नै पुगेको थियो जसले दुबईमा सुन खरिद गरेको पसलदेखि पठाउने र नेपालमा खरिद गर्ने सम्मको सबै नेटवर्क पत्ता लगाएर कारवाहीको दायरामा ल्याएको थियो तर सरकार एक सय किलो सुन ल्याउनेमाथि अनुसन्धानको जिम्मेवारी किन प्रहरीलाई दिन चाहेको छैन भन्ने प्रश्न सबैभन्दा पेचिलो बनेको छ कहाँबाट उत्पत्ति भयो यो कता जाँदैछ यसको यहाँको करि क्यारियर को को हो र यो विगतमा यस्ता कामहरू कसले गरिएको थियो भन्ने कुरा यी कुराहरू हेर्नुको लागि चाहिँ यो के अरे रासो अनुसन्धान के अरे राष्ट्रिय रासो अनुसन्धानले चाहिँ सक्ने सम्भावना चाहिँ हुँदैन वास्तविक अनुसन्धान गर्ने संस्था भनेको नेपाल प्रहरी हो अब यसलाई दिएन भने अब त्यो पक्कै पनि अब यसलाई चाहिँ डिसमिस गर्न खोजिएको डिरेल गर्न खोजेको अथवा वास्तविक नखोजिएको नखोजिएको पुग्न भन्ने कुराहरू चाहिँ प्रष्ट हुन्छ पुऱ्याउन विमानस्थलको आगमन कक्षमा गृह माथहतका सुरक्षा निकायले जाँच गर्ने अधिकार नभएको भन्दै पन्चिन खोजेका गृहमन्त्री नारङ्काजी श्रेष्ठ अहिले सुन प्रकरणमा सङ्गठित अपराध अन्तर्गत राखेर प्रहरीलाई अनुसन्धानको जिम्मेवारी दिनुपर्ने बताइरहेका छन् तर सोमबार मात्र पक्राउ परेका दावा छिरिङको माओवादीकी केही नेताहरूसँग सम्बन्ध देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं यसलाई अन्तर्देशीय आपराधिक सञ्जालमाथि अनुसन्धान गर्ने भन्दा राजस्व विभागको छानबिनलाई नै अन्तिम मान्ने तयारीमा देखिएका छन् गुनासो गुनासा छन् सुरक्षा निकायले आफ्नो नेपाल प्रहरीले आफ्नो रोल पनि खोजिरहेको छ त्यहाँ सुरक्षाको दृष्टिकोणलाई राखेर रा। तर ध्यान कसैले दिइरहेको छैन भने फेरि तपाईँको यसको जिम्मेवारी त सबैले लिनु पऱ्यो यसको जिम्मेवारी त तपाईँको अहिले घटना भएको छ भने यो त एउटा मात्रै घटना हो नि त प्रतिनिधिमूलक घटना हो यसको जिम्मा तपाईँको सरकारले लिनुपर्छ भन्छु म त एक क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानलाई सुरुवात बिन्दुदेखि गन्तव्य समय पुर्याउनु पर्ने हुन्छ अन्तर्देशीय र सङ्गठित अपराधलाई राष्ट्रिय सुरक्षासँग जोडेर अनुसन्धान नगर्ने हो भने माफियाको सञ्जाल भत्काउन अप्ठ्यारो नपर्ला भन्न सकिँदैन कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला काठमाडौँ सत्तारूढ़ नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज सुरु हुँदैछ बैठकमा सात सय अन्ठाउन्न सदस्य सहभागी हुनेछन् त्यसअघि पार्टीको स्थायी समिति बैठकले केन्द्रीय समितिमा हुने छलफलको कार्यसूची अनुमोदन गरेको छ पार्टी कार्यालय कोटेश्वरमा बसेको बैठकले केन्द्रीय समितिको प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको छ केन्द्रीय समिति बैठक भने काठमाडौँ कमलादेस्थित प्रज्ञा भवनमा एक बजेपछि बस्ने तय भएको छ एजेन्डा तयार गर्ने कुरामा अहिले मुख्य त अध्यक्षले प्रतिवेदन पेश गर्नुहुन्छ संक्षिप्त अहिलेको स्थितिको निर्देशन गर्नुहुन्छ त्यसपछि सबै केन्द्रीय समितिहरूले बोल्ने क्रम सुरु हुन्छ बोल्दा हामी अलि समय कम बनाएर सकेसम्म सबै बोल्ने परिपाटी मिलाउनुपर्छ भन्ने छ बैठकमा तीन सय पचासी केन्द्रीय सदस्य एक सय अन्ठानब्बे वैकल्पिक केन्द्रीय सदस्य प्रदेश समितिका एक सय पदाधिकारी तथा विभिन्न आयोगका पचहत्तर जना गरी सात सय अन्ठाउन्नजना सहभागी हुने पार्टीले जनाएको छ महासचिव देवप्रसाद गुरुङले बैठकको एजेण्डा तथा अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक प्रतिवेदन पेश गर्ने तालिका छ पाँच दिनसम्म चल्ने बैठकमा सबै केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदनमा धारणा राख्न पाउनेछन् तेह्र महिनापछि बस्न लागेको बैठकमा नेताहरूको जिम्मेवारी बाँडफाँट संगठन विस्तारका लागि तीन महिना अभियान घोषणा विधान तथा विशेष महाधिवेशन सरकार र सदन लगायत विषयमा छलफल हुने माओवादी नेताहरूले जनाएका छन् गएको असार दुई गते सभाको हेवा पिलुवा र सभा खोलामा आएको बाढीले पाँचवटा जलविद्युत आयोजना पूर्ण रूपमा क्षति गर्यो त्यससँगै पिलुवा सभा र हेवा खोलाबाट उत्पादन हुँदै आएको झण्डै पच्चिस मेगावाट विद्युत उत्पादन बन्द भएको छ केन्द्रीय प्रसारण लाइनको भर पर्दा भोल्टेज नपुग्ने र बेला बेलामा विद्युत अवरुद्ध हुने समस्या स्थानीयले भोग्दै आएका छन् बाढीका कारण शुभम हाइड्रो पावरबाट उत्पादित एक मेगावाट अरुण भ्यालीको तिन वरुणको चार दशमलव चार पाँच अप्पर हेवाको आठ दशमलव पाँच माया खोलाको चौध दशमलव नौ र मेन्सियमको चार दशमलव सात दुई मेगावाट बिजुली उत्पादन बन्द भएको छ यी जलविद्युत आयोजना मर्मत गर्न छ महिनादेखि एक वर्षसम्म लाग्ने देखिएको छ एक यी आयोजनाहरू पूर्ण सृजी भएकाहरूलाई पनि बनाउन सकिन्छ जिल्लामा उत्पादित साना हाइड्रो पावरमा क्षति पुगेपछि यति बेला सङ्खुवासभाषीले नियमित बिजुली बाल्न पाएका छैनन् सुनसरीको दुहबी हुँदै ल्याइएको तेत्तिस केबी राष्ट्रिय प्रसारण लाइनको भर नहुँदा सभा र भोजपुर धेरै समय अन्धकार हुन थालेको छ पहिरोले पाँच छ त्यसले गर्दाखेरि हाम्रो सङ्कुसेवा जिल्लामा धेरै मार परेका छौँ हामी यो व्यवसायीहरू जुन बिजुली खपत गर्ने मान्छेहरू चाहिँ सेवाग्राही ग्राहकहरूले तपाईँको चाहिँ समय थोरै समय लिएर आएको हुने र हामीले उनीहरूलाई पर्खाउनु पर्ने त्यसैले यसले हामी उपभोगहरूमा सबैलाई प्रभाव परेको छ केन्द्रीय प्रसारण लाइनबाट आएको बिजुलीको भोल्टेज नपुग्ने र बारम्बार बिजुली अवरुद्ध हुने गरेको छ बाढीले बगाएका विद्युत गृह मनमत भई सञ्चालन नभएसम्म स्थानीयले यो समस्या बेहोर्नुपर्ने देखिएको छ छवटा लोकल हाइड्रो मध्ये अहिले जम्मा एउटा मात्रै सञ्चालनमा रहेको छ जसको कारणले गर्दा पहिला हाम्रो लगभग पच्चिस मेगावाट यहाँबाट उत्पादन हुन्थ्यो भने अहिले जम्मा तिन मेगावाटको मात्रै उत्पादन भइरहेको छ जसको कारणले गर्दा ट्रिपिङ बढेको र यहाँको लाइन पनि केन्द्रीय प्रसारण लाइन पनि अलिकति समस्याग्रस्त भएको छ शङ्कर सभाको पिलुवा सभा र हेवा खोला साना जलविद्युत आयोजनाको हबको रूपमा चिनिन्छ यहाँबाट उत्पादित बिजुली सदरमुकाम खाँद्वारी आसपास भोजपुरको दिङ्ला लगायतका ग्रामीण क्षेत्रमा खपत हुने गरेको छ यहाँ उत्पादित अतिरिक्त बिजुली धनकुटा र तेह्रथुमको केही भागमा पनि वितरण हुन्छ कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य सङ्खुवा सभा प्राविधिक सिप तथा प्रविधिमा अनुदान दिन थालेपछि लुम्बिनी प्रदेशका किसान व्यावसायिक बन्दै गएका छन् राम्रो आमदानी लिन थालेपछि अहिले व्यावसायिक कृषिमा लाग्नेहरू बढ्दै गएका छन् लुम्बिनी प्रदेशको छ लाख अस्सी हजार पन्ध्र हेक्टर खेतीयोग्य जमिन मध्ये चार हजार छ सय उना हेक्टर क्षेत्रफलमा तरकारी खेती हुन्छ गुल्मीको रुरु गाउँपालिकामा रहेको यो दाजुभाइ कृषि फार्ममा जालीको घरभित्र तरकारी उत्पादन हुन्छ सिँचाइका लागि थोपा सिँचाइ प्रणाली प्रयोग गरिएको छ उन्नत जातको बिउ आवश्यकताका आधारमा मल र विषादीको प्रयोगले उत्पादन र उत्पादकत्व बढेको छ पाँच वर्षदेखि पैँतिस रोपनी क्षेत्रफलमा सञ्चालनमा रहेको फार्मबाट सञ्चालकले वार्षिक पचास लाख बढी आमदानी लिँदै आएका छन् टाइममा किटनाशक औषधीहरू अनि फङ्गसको औषधिहरू टाइममा हाल्न सकियो भने अनि अब प्रविधि प्रविधि पनि एकदम आवश्यक छ किनकि मल मल्सिङहरू भयो ड्रिप इरिगेसन भयो चिजहरू चाहिँ प्रयोग गर्नु पर्यो परम्परागत तरिकाले तरकारी खेती गर्ने पाल्पाको रिप्दीकोट गाउँपालिकाका किसानले प्राविधिक सिप सिकेर हाल आधुनिक तरिका अप्नाएका छन् उत्पादन बढाएर मनज्ञ आमदानी लिन सफल यो स्मार्ट कृषि गाउँ अहिले लुम्बिनी प्रदेशकै नमुनाका रूपमा चिनिन्छ टोल टोलमा तिस हजार माथिको पचास हजार लिटर क्षमता भएका पोखरीहरू निर्माण गरियो अनि आवश्यकता अनुसार कृषकको मिनीटेलरहरू जस्तै मिनीटेलरहरू डिजिटल काँटाहरू मल्चिङ प्लास्टिक बि लगायतका विभिन्न बजारकरणको लागि क्यारेट भए जस्ता जति पनि कृषकलाई आवश्यक छन् कृषिजन्य सामग्री त्यसमा फोकस गरेर कृषकलाई कसरी व्यवसायीकरण गर्ने हो त भन्ने उद्देश्यका साथ हामी यो यसलाई अगाडि बढायौँ कपिलवस्तु बाडगङ्गा नगरपालिकामा रहेको लुम्बिनी बहुद्देश्य एग्रिकल्चर प्रणालीले सुरुमा मेवा लगाएको थियो पानीको सतह माथि रहेकाले मेवा हुर्कन सकेन त्यसैले आठ बिघा क्षेत्रफलमा लगाएको मेवा सबै नोक्सान भयो प्राविधिकको सल्लाहपछि नयाँ प्रविधिको प्रयोग गर्दै यहाँ अहिले तरकारी खेती गरिएको छ नोक्सानको भरपाई तरकारीबाट गर्दै अहिले फार्मले राम्रो आमदानी गरिरहेको छ तरकारीमा गइसकेपछि अहिले तरकारीको पनि एक वर्ष पुरा भयो असारमा एक वर्ष पुरा हुन्छ एक वर्ष पुरा हुँदा आशाजनक छ यो लुम्बिनी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालय तथा मादका कार्यालयले प्राविधिक सरसल्लाहसँगै प्रविधिमा अनुदान दिन थालेपछि किसानहरू व्यावसायिक बन्दै गएका छन् जसबाट तरकारीको क्षेत्र विस्तार र उत्पादन बढेको छ विशेष व्यावसायिक उत्पादन कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरी कार्यक्रम निर्माण भएको अवस्था छ तरकारी उत्पादनको एउटा तालिका बनाउन सक्यो भने चाहिँ अब तराईमा मौसमै हुने तर पहाडको बजारमा चाहिँ पठाउन सकियो भने चाहिँ त्यो त्यहाँको लागि बेमौसम हुने र मूल्य चाहिँ तुलनात्मक रूपमा अरू बेलाभन्दा बढी पाउने एउटा पक्ष रहन्छ लुम्बिनी प्रदेशको छ लाख असी हजार पन्ध्र हेक्टर खेतीयोग्य जमिन मध्ये चार हजार छ सय उना हेक्टर क्षेत्रफलमा तरकारी खेती गरिन्छ किसानलाई आकर्षित गर्न प्रदेश सरकारले यो आर्थिक वर्षदेखि प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम गर्न थालेको छ कान्तिपुर समाचारका लागि भुवन पाण्डे हाम्रो प्रश्न छ भारतले चामल निर्यातमा रोक लगाएको बहानामा व्यापारीले आफू खुसी मूल्य बढाउनुलाई के भन्ने ए व्यापारीको बदमासी विनियमनको अभाव र सी परनिर्भरताको परिणाम जनमतको अन्तिम परिणाम साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युस न्युज स्पेसिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते